Postman Jolly Academy, Unavarico, motivational speech, Dina Boyko, Ek Mahan Bekti, Josli Apno, Jibonma, Ektomai Menot Gorera, Ektomai Cromot, Songorsa Gorera, Wahale, Toborsako Freedman, Wahami just a student borrower, Australia Maporta, Porera, I'm just a student borrower, America, Yotasano University, my Porera, Wahale. अमेरिका बाट 6 वर्षमा अस्ट्रेलिया गई आफ्नो जीवनमा गरेको आफूले जीवनमा भोगेको दुःखहरु र के हाम्रो लागि प्रेरणादायक शब्दहरु दिन उहाँ हाम्रो माझ आज यस एसपी कलेजमा आउनु भएको छ भन्ने मान्छे हो भनेर भन्नु भएको थियो। हुन पनि स्टुडेन्ट लाइफमा यो कुरा निश्चित हो मान्छे एकचोटी फेल हुन्छ त अर्कोचोटी पढेर पास पनि हुन्छ नि। एकचोटी जीवनमा फेल भयो भने हार्नु त भएन नि। मैले उहाँको बारेमा धेरै के भन्ने तपाईहरु पनि उहाँको बारेमा आफै उहाँले भन्नुहुन्छ सुन्नुहुन्छ होला हैन। उहाँले आफ्नो जीवनमा भोगेको क्षणहरु उहाँले गरेको मेहनत उहाँले यो 6 वर्षको पिरियडमा स्टुडेन्ट मात्र एउटा भाइब कलेजको सीईओ ओनर र अरु थुप्रै हेल्थ केयर सेन्टरहरु अरु थुप्रै फाइनान्शियल सेक्टरमा उहाँको त्यत्रो लगानी 6 वर्षको अन्तरमा उहाँले कसरी गर्नुभयो अब भन्ने हुन्छ। अनि त्यसैले आज यो मौसमले गर्दा पनि हामी अलि थोरै पनि छौं थोरै हुनु पनि एउटा राम्रो कुरा किनभने राम्रोसँग सुन्न सकिन्छ एक्टिभली हैन। एकदमै यो आफ्नो टाइमको अभावको बावजुद पनि हाम्रो कलेजमा आएर टाइम दिनुभएकोमा हामी एकचोटी उहाँलाई जोरदार ताली बजाइदिनु है। हुन्छ यो समय हामीसँग टाइम कमै भएको कारणले म यो सम्पूर्ण अगाडिको समय म आजका प्रमुख अतिथि सीईओ भाइब कलेजका अनि आदरणीय मोटिभेशनल स्पीकर विकास पाण्डेज्यूलाई दिन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। म उठ्न त बिहान 4 बजेदेखि उठेर रेडी भएर टाइममा एयरपोर्ट गएको हो। प्लेनै उड्नलाई ढिलो भयो त्यसमाथि यहाँ ल्यान्ड गरेपछि पनि एकछिन टाइम लाग्यो। मैले किन सरी भने लाइफमा म कहिले पनि जानी कहिले पनि ढिलो नभएको म कक्षा 7 पछाडी लाइफमा कहिले पनि त्यस पछाडी म कहिले ढिलो भएको छैन। म ढिलो हुने भए पनि त्यो मान्छेलाई आधी घण्टा 1 घण्टा 2 घण्टा अगाडि नै भनिहाल्छु म लाइफमा ढिलो हुन्छु भनेर। मैले यो सन्दर्भ किन निकाल्यो भने लाइफमा हामीले पहिलेदेखि पढ्थ्यौं जान्थ्यौं सरहरूले भन्ने टाइम इज इम्पोर्टेन्ट टाइम इज एभ्रीथिङ भनेर भन्नुहुन्थ्यो हैन। त्यो जति लाइफमा अगाडि बढ्दै गइन्छ नि यु रियलाइज दैट इज ट्रुथ। हामी सबैजना यो रुममा छौं यो रुममा भा सबैजनाको त्यही 24 घण्टा हो। मेरो पनि त्यही 24 घण्टा हो तपाईको पनि त्यही 24 घण्टा हो म सरको पनि त्यही 24 घण्टा हो जेफ बेजोसको पनि त्यही 24 घण्टा हो वारेन बफेटको पनि त्यही 24 हो बिल गेट्सको पनि त्यही 24 हो। मैले किन भनिरहेछु भने त्यही 24 मा कतिले कति कुरा गरेर भ्याउँछन् हामीलाई चाहिँ त्यही 24 मा चाहिँ कलेज आउने र घर गएर सुत्नेमा पुग्दैन। कहाँ टाइमै छैन के गर्नै भ्याउँदैन कहाँ गर्नु बिजी छु हो। जबसम्म त्यो 24 घण्टालाई राम्ररी युटिलाइज गर्न सिकिदैन तबसम्म लाइफ आफ्नो हातमा हुँदैन। जबसम्म त्यो 24 घण्टाको हरेक मिनेट गर्न जान्दैनौ जबसम्म त्यो बिहान अलार्म लाग्दाखेरि 5 मिनेट सुत्छु भनेर अर्कोपटि फर्किन्छौ नि अनि 30 मिनेट पछाडी ला ढिलो हुने भए हतार मम्मी म चिया खान भ्याउँदिन भनेर दौडिनु पर्ने दिन आउँछ नि। तबसम्म टाइमको भ्यालु थाहा हुँदैन। कलेज साइडमा कुरी 8:15 भयो तबसम्म आइपुग्नु भएन म होटल फर्किएँ। मैले 45 मिनेट्स अलमोस्ट म कुरेर बसेँ। त्यो 45 मिनेट्स मैले अरूलाई चार्ज गरेको भए वो त्यो 1 आवर मैले अरूलाई चार्ज गरे हो $250 एन आवर चार्ज गर्छु म भने यु वेस्टेड माइ $250 भोलिपल्टको डिनर गरौँला भनेर म त्यहाँबाट निस्कि हैन। एभ्री डजन्ट म्याटर विथ इट्स योर फ्रेन्ड तिमी आफू जो होस् लाइफमा टाइम इज भ्यालुएबल। जुन दिनदेखि त्यो टाइम सिकी त्यो दिन के भयो भने पछि साथीहरु आइपुगे ओइ किन नगा भने म तिमीलाई कुरेर बस्या भने कहाँ म एक्लैले कहाँ गाली खानु त्यो त फेयर भएन म त तिमीलाई कुरेर बसे आऊ न आऊ भनेर भने मैले त्यसरी भन्छ। त्यतिखेर केही पनि याद हुँदैन त्यतिखेर त यार म पनि तिमीहरूकै उमेरमा थिएँ हल्ला गर्न मजा आउँछ लास्ट बेन्चमा बसेर कुरा नसुन्न मजा आउँछ फर्स्ट बेन्चमा हुनेहरू ल पढेन्थे भन्नलाई मजा आउँछ तर पछि जब लाइफमा जान्छौ नि त्यो कन्फिडेन्स त्यो टाइम त्यो वेस्टेज मसँगै पढेका साथीहरू कहाँ छन् र म कहाँ छु भन्ने कम्प्यारिजन गर्नलाई म यहाँ आएको हैन। म कसैसँग कम्पेयर गर्दिन, म एकजनासँग कम्पेयर गर्छु जसको अगाडि म ऐनामा उभिन्छु। वर्षको च्यालेन्ज भनेर साथीहरूले हालिरहेको रहेछ। मैले एउटा दुईटालाई मेसेज पठाएको थिएँ, तेरो फोटो र तेरो मोटोपनको कुरा हैन, तेरो लाइफमा के चाहिँ चेन्ज भएको छ त्यो राख, त्यो हो 10 वर्षको च्यालेन्ज भन्ने मैले उनलाई। अनि उनले मेसेज पठाउँथ्यो, हो तर यो देखावटी संसार छ, यहाँ फोटोको कुरा छ, मेरो भित्रको कुरा छैन नि त। यहाँ त टिकटकको 10 वटा फिल्टर राखेर कुन चाहिँ राम्रो फोटो रा आउँछ भनेरको जमाना छ, तिमी भित्रबाट कतिको राम्रो छौ भन्ने जमाना छैन नि त। हो, द्याट इज वेयर यु मेक द्याट डिफरेन्स। तिम्रो लाइफमा चेन्ज गर्नुपर्ने कुराहरू त्यो हो। फर्स्ट अफ अल तिमीहरूले मलाई यहाँ देख्छ आज, होइन? आई एम नो डिफरेन्ट। आज हेर्ने यहाँ धेरैको आँखा धेरै थरी धेरैवटा क्वेसन छ तिमीहरूको। एउटा यो मान्छे साँच्चीकै सियो हो त, हेर्दाखेरि बुढो हो कि बच्चा हो भन्न पनि गाह्रो छ। दोस्रो त्यसको कपाल हेर त, त्यहाँ काना मुन्द्रा पनि लाएर आएछ, होइन? कलेजको सियो भनेको छ। हाम्रो सरले त केही पनि लाउनु भएको छैन। दिस हेयर डजन्ट डिफाइन मी, दिस इयरिङ डजन्ट डिफाइन मी, वाट डिफाइन्स मी इज वाट इज हियर, वाट इज हियर। Almost 500 students थे। म जहिले पनि यो मोटिभेसन को म स्मल ग्रुप में गरेर मान्छे, म कहिले पनि ठूलो में गरेको हैन। म कोर्पोरेट लेवल को गर्थेँ, पहिला कोर्पोरेट में काम गर्ने मान्छेहरुलाई गर्ने त्यो ट्रेनिंग्स गर्थेँ। वहाँ मैले स्टुडेन्ट्सहरुलाई सानो सानो ग्रुप में गर्थेँ। मैले त्यत्रो क्राउड में कहिले गरेको थिएन। अनि उहाँले के भन्नु, सर मैले त अब अस्ट्रेलियाबाट आएको, म त घर बस्न पियोले आमासँग 3 हप्ता बिताउँछु 4 हप्ता बिताउँछु भनेर आमा मान्छे। मैले खासै लुगा केही आएको छैन, जिन्स र टी सर्ट लगाएर आउँदा हुन्छ भने उहाँले हेर्नु सर एउटा सुट भए पनि यसो लगाएर आइदिनु पऱ्यो, यहाँ त तपाईँले के लाउनु भएको छ त्यसले फरक पर्छ भने। सर म मान्छे, मेरो क्यापेबिलिटी मेरो एबिलिटी म जे लगाए पनि त्यही हो नि। हो भनेपछि कहिलेकाहीँ त्यो कुराले पनि फरक पार्छ। यु ह्याभ टु मेक अ होल प्याकेज। कहिलेकाहीँ तिम्रो दिमाग तिम्रो क्यापेबिलिटी र तिम्रो एबिलिटी मात्र होइन कि इट डिपेन्ड्स अन एभ्रिथिङ यु सो आउट देयर। मैले आज भनेको कुरा जुन चाहिँ प्रोफेसनल डेभलपमेन्ट, तिमीहरूलाई टाइम म्यानेजमेन्ट, पोजिटिभ एटिट्युड भन्छु नि। अब यो बारेमा म बिस्तारै, मेरो फेरि तिमीहरूले भन्ला म एउटा टपिकबाट अर्को जम्प गर्छु अर्कोबाट जम्प गर्छु। पैसा भएको मान्छे खोजी, पैसा अर्कोले हाल्ला दिमाग म लाउँछु भन्न त सकिन्छ नि त। यहाँ ब्याचलर्स पढ्ने हुनुहुन्छ, बिजनेसमा होला, हस्पिटालिटी होला, डिफ्रेन्ट रेन्जमा होला। सरकै स्टुडेन्ट हुँदाखेरि मैले अरू स्टुडेन्टहरूलाई पढाउँथेँ। म ओ लेभल हुँदा ओ लेभललाई पढाएँ, म ए लेभल हुँदाखेरि ओ लेभलको कलेज र ए लेभलको ट्युसन पढाएँ, म ए लेभल पास गरेपछि ओ एन्ड ए लेभलको कलेजेसहरू पढाएँ। त्यो मैले मात्र होइन अरूले पनि गर्न सकिन्छ। तर हाम्रो बानी हाम्रो सोचाइ के छ भने कुनै पनि कुरा गर्न अगाडि वी डोन्ट से वी क्यान, वी से वी कान्ट। आई कान्ट डु द्याट, ओ इट्स हार्ड, ओ आई डोन्ट नो इफ इट्स पोसिबल। जब म पहिलेदेखि म हार्छु भनेर सुरु गर्छु कसरी जित्छु यार? मुन्द्रा लाएर आउनु थाले फेरि भन्नु होला, होइन? म मेरो लाइफको मोस्ट इम्पोर्टेन्ट डे भन्छु, होइन? आई वाज अन माई वे टु वर्क, I got into very bad car accident. आज मलाई हेरेर त्यस्तो लाग्दा पनि लाग्दैन। So bad, मेरो कार एक ढिक्कामा थियो। It was in one piece. उनीहरूले क्रेन लगाएर कार तानेर they had to cut the car into 2 pieces. दुईटा टुक्रामा कार काटेर मलाई निकालेर प्याच अप गरेर उनीहरूले एम्बुलेन्समा राख्यो। एम्बुलेन्समा राखेपछि यसले बाँच्दैन भनेर बिच रोडमा हेलिकप्टर लिएर आएर उनीहरूले लगेर राख्यो, होइन? मेरो हात भाँचेको थियो, मेरो सोल्जर्स डिस्लोकेटेड, मेरो लङ्स पङ्क्चर्ड। म यहीँ भावै म बाँच्दिनँ। म अमेरिकामा थिएँ, मेरो कामको लागि जाँदै थिएँ। तर त्यो एक्सिडेन्ट चाहिँ मेरो जिन्दगीको ठुलो दिन भन्छु। म कहिले नराम्रो दिन भन्दिनँ। मैले ट्राई गरेँ, उनीहरूलाई हात चल्छ भन्ने थिएन। त्यसो भएर म धेरै वर्षसम्म उनीहरूको एक्जाम्पल थिएँ। उनीहरूले त्यो University Hospital मा बोलाएर देखाउँथे मलाई उनीहरुको हेर हामीले गरेको के भएको छ त भनेर यो हात हो मेरो पहिला यो हात चल्थेन यो हात सिधा हुँदैन यो भन्दा सिधा हुँदैन तर त्यसले मलाई जिन्दगीमा अगाडि बढ्न कहिले पनि रोकेको छैन किन मैले त्यो दिनबाट एक्सिडेन्ट भएपछि सबैले मलाई हेर्ने दृष्टिकोण के थियो भने अहिले सबैको आँखामा त्यही छ बिचरा भनेर हेरेछौ म बिचरा हैन आज म यहाँ उभिएर तिमीहरुसँग कुरा शेयर गरिरहेको छु त्यो मेरो लाइफको ठूलो स्टोरी हो त्यो दिन मेरो लाइफ एन्ड हुन सक्थ्यो मैले कहिले त्यो सोचेर पनि हैन म आज तिमीहरुको अगाडि उभिएको कारण किनभने मैले यसैगरी कुरा गर्दाखेरि इन्डिभिजुअली एकजनालाई कुरा गरेकी थिए त्यो मान्छे उले अस्ट्रेलियामा हुँदा एउटा डिप्रेसन लेभलमा गएर पढाइ सबै कुरा बिगारेको स्टेटमा थियो मैले कराउँदा कराउँदा उले अस्ति भर्खर नर्सिङ कम्प्लिट गर्यो त्यो मान्छेले उले मलाई के भन्यो नि तपाईले मलाई गाली गर्नुभयो मेरो यहाँ कोही फ्यामिली थिएन कोही गार्जियन थिएन कोही पनि थिएन कहिलेकाहीँ मलाई फ्यामिलीमा कम्युनिकेट गर्न गाह्रो हुन्छ किन हामी नेपालबाट भयो डिप्रेसन भन्ने कुरा त हुँदै हुँदैन हाम्रो सोचाइ छ नि त भनेपछि मैले कोसँग कुरा गर्ने कसले मलाई बुझ्ने भनेर भन्दाखेरि तपाईले गर्दिनु भो त्यसैले लाइफमा धेरै कुरा मलाई स्टेबल गर्नलाई सजिलो आज म यो एउटा सुसाइडल स्टेटबाट म एउटा लाइफ सपार्ने स्टेटमा छु जहाँ मैले प्रोग्राम पाएँ त्यसैले मेरो कारणले तपाईले एटलिस्ट एउटा दुईटा मोटिभेशनल स्पीच दिनु न भनेर उले मलाई अस्ट्रेलियाबाट सेट गरेको थियो मैले भने नि म घर आएर बस्न आएको मान्छे मलाई थाहा पनि थिएन हुन्छ भनेर भनी मलाई थाहा थिएन उले कतिवटा चाहिँ प्रोग्राम सेट गर्दिएको रहेछ भनेर त्यसपछि काठमाडौँ चितवन पोखरा अहिले म धनगढी आइपुगेछु म 4-5 दिन पछाडी नेपाल छोड्दै छु तर म घर बस्ने टाइम पाएको छैन अनि मैले यो किन गरिरहेको छु के गरिरहेको छु भने हिजो म स्टुडेन्ट हुँदा यसैगरी कसैले बोल्देको मेरो लेभलको मेरो एज ग्रुपको कसैले बोल्देको भए पनि अलि फरक हुन्थ्यो होला धेरै चोटी आउनु हुन्थ्यो उहाँहरु एउटा एज भइसकेको मान्छे बिजनेस लाइफ सबै सेट गरिसकेको मान्छे आउनु हुन्थ्यो अनि त्यो आफुलाई पनि के लाग्थ्यो नि ओ यत्रो वर्षदेखि गरेर हामीलाई के हुनु भनेर म तिमीहरु भन्दा धेरै पर छैन होला 10-12 वर्षको एज डिफरेन्स होला त्यो पनि नहोला के होला तर मोर ओभर यदि मैले गर्न सक्छु कुनै पनि मैले लाइफमा के सिकेँ भने जुन फ्रम दैट एक्सिडेन्टले के सिकायो भने गाह्रो हुन्छ सजिलो केही हुँदैन त्यो रिकभरी पिरियडमा हस्पिटलमा बस्नु र 23-24 वर्षको उमेरमा कसैले आएर चाहिँ नुहाइदिन परोस् अब त म त एज मान्छे हो नि त जे भए पनि कसैले आएर मलाई नाङ्गे बनाएर नुहाइदिन्छ भने त्यो जस्तो लज्जास्पद के लाग्छ धेरैलाई याद हुँदैन दुईटा हात छ हाम्रो एउटा भाँचे पनि अर्को त छ भन्ने हुन्छ हैन एकचोटी आज घर गएर यो हात पछाडी राखेर प्यान्टको खिप लाउन लाउ त अनि मलाई थाहा देऊ कतिको सजिलो हुन्छ भनेर म फर्स्ट डे काममा फर्केर जान्छु भने अब प्यान्ट कसरी लगाउने खिप नलागेन त जानु भएन हात चल्दैन एउटा के गर्ने भने द्याट्स व्हेन आई फिगर्ड आउट कुनै न कुनै उपाय त चाहियो नि त बेल्ट तानेर बेल्ट मुखले होल्ड गरेर अनि खिप तानी मैले अर्को हातले चल्दा रहेछ नि त मलाई आजसम्म लाइफमा गर्नु परेको थिएन त्यसैले त्यो फिगर आउट गरिन तर जुन दिन लाइफमा मलाई फिगर आउट गर्नु पर्यो त्यो दिन त मैले गरे जुत्ताको तुना एक हातले बान्नी भइसकेको थियो किन एक हात त थिएन नि त भनेपछि जे हामीले गर्नु पर्यो लाइफमा आफूले एडजस्ट गर्न सिक्नु पर्छ त्यो के रे नेपालीमा भन्छ नि के दुःख पाएर नआत्तिनु सुख पाएर नमात्तिनु भन्ने लाइफमा त्यो धेरै आउँछ किन तिम्रो लाइफ मेरो भन्दा पनि स्टोरी ठूलो हुन सक्छ म आज यहाँ उभिएर मेरो स्टोरी शेयर गर्दैमा मेरो स्टोरी ठूलो भन्न आको हैन मैले यति भन्न खोजेको है मेरो स्टोरीले मलाई के सिकायो तिम्रो स्टोरीले पनि तिमीलाई के सिकाओस् पोजिटिभ माइन्डसेटले नै हो आज म यहाँ उभिएको किन मेरो दिमागमा त 99% नेगेटिभ थियो म काममा डिमोटेड किन म त 6 महिनादेखि काम गएको थिइन काममा डिमोटेड जन्नले गाडी छैन मेडिकल बिल त्यो हेरेरै अत्यास लाग्ने थियो अब मेरो जिन्दगी अब दोर्याएर सिम हुन्छ भन्ने थिएन मलाई दिस इज इट माइ लाइफ इज गोन आई एम गोना बी दिस भन्ने थियो मेरो एक्सिडेन्ट भयो अनि सबैले हेर्दा बिचरा यसको त एक्सिडेन्ट भयो अनि त्यो थॉट प्रोसेसले पनि आफुलाई चाहिँ बिचरा भन्ने पार्दा थियो तर म एक दिन चाहिँ मैले के भने म बिचरा हैन आज आइन्दा जे जे भयो त्यो भइसक्यो अब अगाडि बढ्ने हो भनेर तिमीले गाडीमा देख्छ नि ब्याक व्यू मिरर हुन्छ अगाडि विन्डसिल्ड हुन्छ तिमीले गाडी चलाउँदा कहाँ हेरेर चलाउँछौ अगाडि हेरेर चलाउँछौ नि जब पछाडी हेरेर वा त्यो ब्याक व्यू मिररमा हेरेर चलाउन थाल्छौ एक्सिडेन्ट हुन्छ हाम्रो यहाँ धेरैको छ 3 वर्ष अगाडि मेरो यस्तो भयो त्यसो भएर चाहिँ भनौं तिम्रो 3 वर्ष पछाडी भएको कुरा त अब केही हुँदैन नि त अब केही गर्न सक्छौ तिम्रो प्लस 2 मा स्कोर बिग्रे त्यसो भएर ब्याचलर मा चाहिँ मलाई एकदम गाह्रो छ अब तिमीले जति गरे पनि प्लस 2 को स्कोर चेन्ज गर्न सक्छौ सक्दैनौ नि त पहिला बिग्रे भए बिग्रे अब अगाडिको चाहिँ बिग्रिन दिन्न भन्ने हो नि त Life मा त्यस्तो मिस्टेक्सहरु हुन्छ लाइफमा इन्सिडेन्ट्सहरु आउँछ तर त्यो इन्सिडेन्टले तिमी ती बस्छौ कि अगाडि बढ्छौ भने तिमीमा फरक पर्छ त्यसैले पोजिटिभ एटिट्युड इज 99% अफ द गेम तिमी पोजिटिभ एटिट्युड लिएर हिँड्छौ म लाइफमा सक्सेसफुल बन्छु म अगाडि बढ्छु म यसो गर्छु भनेर हिँड्छौ यु हैव वन हाफ अफ द ब्याटल पहिला अरूले भन्थे गफै त हो भन्ने लाग्थ्यो तर म आफैले गर्न थालेपछि दैट इज ट्रू म कोहीले पनि कुनै कुरामा जादाखेरि म यहाँ आउनु अगाडि यत्रो मान्छेको अगाडि बोल्नु छ कोही हल्ला गरे भने कोहीले बोलेनन् भने कोहीले ध्यान दिएनन् भन्ने लाग्ला नि मेरो दिमागमा के हुन्छ ध्यान दिएनन् भने उनीहरुको लस हो मेरो लस हैन म त यहाँ मेरो लागि आएको हैन मलाई त मेरो लागि पुगिसक्यो हो मेरो थॉट प्रोसेस त्यसरी हेर्छु तिमीले पनि लाइफमा हेर्दा हेर मैले यसो गर्दा के हुन्छ भनेर हेर्ने हो नि त आफ्नो लागि हेर्ने हो तिम्रो लेफ्टमा हेर तिम्रो राइटमा हेर साथी हो तर दिस इज योर कम्पिटिसन भोलि जब खान जाँदाखेरि यो कम्पिटिसन हो तिम्रो र तिम्रो कम्पिटिसन भन्दा तिमी राम्रो भएन भने तिमीलाई किन जवाब दिनु दैट्स वेयर प्रोफेशनल डेभलपमेन्ट कम्स तिमीलाई आफुलाई प्रोफेशनली डेभलप गर्नु पर्यो व्हाट डज प्रोफेशनल डेभलपमेन्ट मिन मान्छेको दिमागमा होला मैले यो प्रोग्राम गर्नु पर्यो त्यो गर्नु पर्यो हैन जस्ट केयरिङ योरसेल्फ नोइङ योरसेल्फ इज प्रोफेशनल डेभलपमेन्ट आज बेलुका घर गएर ऐना अगाडि उभिएर हेर फेरि टिकटक बनाउन भने हैन है फेरि टिकटक बनाएर पोस्ट गर्न त त्यो नर्मल रुटिन हो मैले ऐना अगाडि हेरेर आफुलाई क्वेशन सोध्दा हु एम आई म को हुँ त नट म ब्युटीफुल छु म ह्यान्डसम छु मेरो कपाल राम्रो छ मेरो स्किन फेयर छ हैन कि आस्क योरसेल्फ हु यु आर तिम्रो क्यापेबिलिटी के हो त जस्ट वन इन्स्टेन्स मेरो लाइफमा जे भयो सपोज इफ एनीथिङ ह्यापन्स टु समबडी इन योर फ्यामिली मेम्बर हाउ इज दैट गोना चेन्ज योर लाइफ मेनी अफन आई हैव बीन contemplated or seen the things that you know the modern saints don't come with the robes like saffron dresses and giruvastras, right? And he's really a modern saint. And then he asked my young scholars to be like the saints. Unless and until you set your goal and come up with a strong commitment and unshakable conviction, you don't get anything at all. The only thing that can reward your life is the sincere attempt, hard work, and smart presentation. So I would like to salute my student, my brother, an entrepreneur with hats off. And then I have even been talking to him that how we can go together and bring about important changes in life. The important changes don't mean that they come up with the big bangs, but they start with the very small things. A small thing makes a great difference. And then you are the young people, you have the colorful dreams, and your colorful dreams definitely come true one day. And then whatever we can, we'll be working together. And then working in the field of professional development, career development, and institutional developement in any country together. Thank you very much, my dear brother, and I would like to SPA College